सम्पूर्ण गोर्खा जातिको गौरव भीष्म पितामह गन्नु गिरी आज 22 नोभेम्बर 2021 को दिन पञ्चतत्वमा विलीन भए। हिज 21 नोभेम्बरको दिन उहाँको निधन भएको थियो। उहाँको दाह संस्कार आज सम्मानसँग विधिवत रूपमा दार्जिलिङको शमशान घाटमा गरियो। उहाँलाई अन्तिम बिदा दिन पहाडका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिवर्ग, साहित्यिक, संगीतकार, कलाकारहरू, सामाजिक, खेलकुद संस्था, खेलाडी र जनताले सहभागी जनाउँदै श्रद्धाञ्जली अर्पण गरे। दर्शकबिन हामीसँग हुनुहुन्छ श्री पेमेन्द्र प्रधानज्यू। उहाँ 1964 मा मिस्टर दार्जिलिङ लगायत मिस्टर हिमालय जस्ता अनि बङ्गालमा पनि धेरैवटा उपाधि, राष्ट्रिय स्तरको उपाधि, बडी बिल्डिङमा उपाधिहरू जित्न हुने हामीसँग हुनुहुन्छ। उहाँको गनुगिरी उहाँज्यूको कस्तो सम्झना थियो त्यसबारे कुराकानी गर्छौँ। उहाँलाई सानो कुरा कस्तो सम्झना छ तपाईँलाई, के सम्झिनुहुन्छ उहाँ? हेलो, नमस्कार। मेरो नाम प्रेमेन्द्र प्रधान। विगतको वर्ष धेरै अगाडि 1963 देखि बडी बिल्डिङ भन्ने यो खेलमा चाहिँ मैले चासो ल्याएको थिएँ। त्यसपछि दार्जिलिङमा त्यस समयमा यो बडी बिल्डिङ जिम्नाजियमको त्यस्तो ठुलो बन्दोबस्त पनि थिएन। सबै हाम्रो जिनियर्समा एउटा बडी बिल्डिङ जिम थियो जो चाहिँ सुनिन्छ हाम्रो जीवी गिरी, गनुगिरी दाजुले चाहिँ खोल्नु भएको थियो र त्यही जिममा चाहिँ हामी सबै साथीभाइ, दाजुभाइ, सिनियर जुनियर सब मिलेर बडी बिल्डिङ गर्थ्यौँ। अनि मैले जुनियर्सको जिममा चाहिँ एन्ड अफ 63 तिर जोइन गरेको थिएँ। अनि त्यही सिलसिलामा हाम्रो सर्वश्री गनुगिरी दाजुको इच्छाअनुसार, दाजुको माने गाइडेन्स अनुसार हामी कम्पिटिसनहरू गऱ्यौँ। अनि 1964 मा हामी दार्जिलिङबाट गएका ग्रुपले मैले चाहिँ मिस्टर दार्जिलिङको टाइटल जितेर सर्वप्रथम यो पहाड भेगमा ल्याउने एउटा सहयोग पाएको थिएँ। त्यसरी नै 1962 मा रवि राई, स्वर्गीय रवि राई जो राजबाडी निवासी स्टेट ब्याङ्कमा काम गर्नुहुन्थ्यो, उहाँले सर्वप्रथम यो पहाड भेग डल्लै सिक्किम, दार्जिलिङ, खरसाङ, कालिम्पोङ सबैभन्दा पहिलो व्यक्ति चाहिँ रवि राई मिस्टर नर्थ बेङ्गल टाइटल जितेर दार्जिलिङमा ल्याउनु भएको थियो। यो सबै कुरोहरू गर्ने मान्छे चाहिँ भनौँ न, अब जिमको बन्दोबस्त गर्ने मान्छे जिनियर्सबाट नै थियो। जिनियर्सको जिम खोल्ने मान्छे सर्वश्री गनुगिरी नै हुनुहुन्थ्यो। तर दुःखको कुरो आज हामी माझ अब रहनु भएन, उहाँ बितेर जानुभयो। तर उहाँले गर्नुभएको काम कुरोहरू धेरै छ। कति कुरो अब तपाईँहरूले टेलिभिजनमा इन्टरभ्यू सुन्नु हुँदैछ, त्यो सबै साँचो कुरोहरू। इन्टरनेसनल बडी बिल्डिङमा जज गर्नु हुँदैछ, अहिले जज गर्नु इराक, बागदाद, कहाँ जापान, कता युरोपियन कन्ट्रिजतिर पनि उहाँले गर्नुभयो। यो सब मौका चाहिँ उहाँले जब 1951 को मनोतोष राई मिस्टर युनिभर्स, उहाँ पनि मिस्टर युनिभर्स हो, कलकत्ताको मिस्टर मनतोष रोय मिस्टर युनिभर्स, उहाँसँग राम्रो सम्बन्ध हुँदाखेरि दार्जिलिङले चाहिँ बडी बिल्डिङमा धेरै सहयोग सुविस्ता सरसल्लाहहरू पाएको थियो। र अब भन्नुपर्ने कुरो त मैले त आज बितेर गएको हाम्रा सर्वश्री गनुगिरी दाजुको
सम्मान गर्नुपर्छ हामीले होइन। हामी अब बितेर जानुभयो र पनि उहाँले गर्नुभएको त्यो प्रकारको कार्यको हामी एप्रिसिएट गर्नुपर्छ। उहाँले बडी बिल्डिङ क्षेत्रलाई माथि पुर्याउनु भएको छ र अहिले जति पनि हाम्रा यहाँ आज धेरै मान्छेहरू भेला भएको छौँ। मोस्ट अफ टाइम उहाँको आजको फ्युनरलमा सामेल हुनुको लागि बहुत धेरै साथीभाइ दाजुभाइ मान्छेहरू आउनु भएको छ। अनि बडी बिल्डिङ क्षेत्रमा त छँदैछ। दार्जिलिङको भलिबलमा सधैँभरि नै मैले देखेको 1950s कतादेखि लिएर अस्ति भर्खर 70 कतासम्म हाम्रो गनु गिरी दाजुकै देखरेखमा भलिबल म्याच हुन्थ्यो। उहाँ चाहिँ भलिबलको एकदम अब्बल अम्पायर पनि हुनुहुन्थ्यो है। त्यसबाहेक उहाँले खेल्नुभएको ड्रामाहरू त बहुत अगाडिको हो। बहुत अगाडिको ड्रामाहरू खेल्नुभयो। त्यो ड्रामा हेर्ने मान्छेहरू त सायद अब बिरलै होला अब बाँचेर बसे, किनकि हाम्रा जति पनि होनहार मान्छेहरू काम गरेका मान्छेहरू ती पुराना एकदम असल व्यक्तित्व भएको नामी मान्छेहरू सब बितेर गइसके। अब त रहेको बहुत कम्ती मान्छे मात्रै छ। हाम्रो दार्जिलिङमा यस्ता मान्छेहरू थिएछन् जो अहिले हराएर जाँदैछ, बितेर जाँदैछ। दुःख पनि लाग्छ मलाई। तर हामी सबैले उहाँहरूको सम्झना दिगो राख्नुको लागि यसरी नै भेला भएर समयमा एकाअर्कामा कुरा गरेर एकाअर्कामा उहाँहरूको सम्झना गरेर उहाँहरूलाई जीवित राख्ने हामीले कोसिस गर्नुपर्छ। यही नै छ मेरो भन्नुपर्ने कुरा। धेरै लामो तपाईँहरूले सायद हालैमा टेलिभिजनमा इन्टरभ्यू गनु दाजुको इन्टरभ्यू देख्नु हुँदैछ, त्यही नै सुन्नुहोस्। उहाँलाई हामी आजको दिनमा अन्तिम बिदाई दिउँ। त्यति नै हो। धन्यवाद। होइन तर when I started to do अलिकति जिम र बडी बिल्डिङ लास्ट 6-7 इयर्समा I started to know अझै उहाँलाई चिन्नु सुरु गरेर उहाँ चाहिँ खासमा एउटा यस्तो मान्छे थिएछ उहाँले चाहिँ अब इन्डियालाई ही काइन्ड अफ सोड दार्जिलिङ क्या दार्जिलिङ भन्नु बित्तिकै बडी बिल्डिङ इट वाज अलवेज गनुगिरी अङ्कल र उहाँलाई गुरुजी भन्थ्यो र ही वाज नोन एज द भीष्म पिता अफ बडी बिल्डिङ सो सबले जहाँबाट पनि एनी बडी बिल्डर्स अल ओभर इन इन्डिया एज वेल एज वर्ल्ड होइन उहाँलाई भीष्म पिता भनेर उहाँलाई धेरै रिस्पेक्ट गर्थ्यो एन्ड आई फेल्ट द्याट इज वान अफ यु नो ही गेभ एन आइडेन्टिटी दार्जिलिङमा जुन चाहिँ हामीले आइडेन्टिटी क्राइसिस लिएर जहिले पनि कुरा गरिरहनु हुन्थ्यो तर गनुगिरी अङ्कल आफै एउटा वाज अ यु नो ही वाज अ आइकन फर अस एन्ड इट्स अ बिग लस एकदमै ठुलो लस हो दार्जिलिङको लागि
त दर्शकबिन हामीसँग हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका पूर्व अध्यक्ष श्री पेम्बा मोमजनज्यू। उहाँसँग हामी जीवीगिरी अथवा गनुगिरी उहाँबारे कुराकानी गर्नेछौँ। कस्तो सम्झना आउँछ सर तपाईँलाई गनुगिरी बाजे उहाँको? गनुगिरी दार्जिलिङको एकजना अति नै पपुलर विशिष्ट व्यक्ति हो र दार्जिलिङको युवाहरूको लागि गनुगिरीले जति गरे अहिलेसम्म कसैले पनि गरेको छैन भन्न सकिन्छ। किनभने दार्जिलिङमा भलिबल सुरु गर्ने गनुगिरी नै हो। गनुगिरी आउनुभन्दा अघि भलिबल जिडिएनएस ग्राउन्डमा खेलिन्थ्यो यो 40, 42, 43 सालतिर र त्यति बेला चाहिँ भलिबलको कुनै रुलै थिएन। 9 जना खेल्ने, काँक्राको बिटिङ खेल्ने, चियाको बिटिङ खेल्ने, सिङ्गडाको बिटिङ खेल्ने कुनै रुल नै थिएन र भलिबलमा 6 जना खेलेर भलिबलको यस्तो नियम छ र यसको नेट यति हाइट हुनुपर्छ, यसको कोर्ट यत्रो हुनुपर्छ, यतिजना खेल्नुपर्छ, यसरी खेल्नुपर्छ भन्ने नियम फर्स्ट टाइम ल्याउने नै गनुगिरी हो जिडिएनएस ग्राउन्डमा। त्यसपछि दार्जिलिङमा भलिबल सुरु भएको। अब भलिबल सधैँ गनुगिरी चाहिँ यस्तो एउटा व्यक्ति हो जसले दार्जिलिङमा बडी बिल्डिङ आरम्भ गरे। बडी बिल्डिङ पहिला उसले घरमै अलिअलि बडी बिल्डिङ प्र्याक्टिस गर्थे। त्यसभन्दा अगाडि बबी सिंहको अलिअलि दार्जिलिङमा बडी बिल्डिङ गर्ने चाहिँ बबी सिंह भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो र उसको देखेर उसले पनि घरमा अलिअलि फिजिकली प्र्याक्टिस गर्नु थाल्दै थियो र त्यो पछाडि त्यो देखेर उसको साथीहरू पनि केटाहरू पनि बढ्नु थाले। आउँदाखेरि चाहिँ उसले निकै हुँदाखेरि चाहिँ उसले जिडिएनएसमा त्यति बेला एसडी लामा हर्कदोज लामा जिडिएनएसको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गरेर हामीलाई एउटा जग्गा देऊ न, हामी यङ केटाहरू यतापट्टि बडी बिल्डिङपट्टि राख्छौँ, नराम्रो कामपट्टि यता डाइभर्ट भएर यतापट्टि आउँछ, मात मदिरा खानुभन्दा केटाहरू बडी बिल्डिङ गरेको राम्रो भन्दाखेरि त्यति बेलाको एसडी लामाले तैँले ठिक कुरा गरिस्, ठिक छ तँलाई म हेल्प गर्छु भनेर उसलाई त्यो जग्गा दिएको। त्यो पुरानो जिडिएनएसको जुन स्टेज थियो स्टेजको मुनि उसलाई जग्गा दिएको थियो, यहाँ तिमीले प्र्याक्टिस गर्नु भनेर। त्यहाँनिर उसले सुरु गरेको 1955मा 55 सालदेखि त्यहाँ भलिबल त्यहाँ बडी बिल्डिङ सुरु भएर केटाहरू सबजना आएर त्यहाँ त्यति बेला अब अहिलेको जस्तो राम्रो इक्विपमेन्ट्सहरू थिएन र त्यति बेला झाँतोमा सिल लगाएर झाँतोलाई वेट गर्ने, ढुङ्गाको वेट गर्ने बनाएर त्यस्तो बनाएर कतिवटा एक दुईवटा इक्विपमेन्ट्सहरू त्यसो गरेर बडी बिल्डिङ सुरु गरेको थिएँ। बडी बिल्डिङ सुरु गर्दा यहाँको केटाहरूमा निकै चासो भएर निकै भिडभाड भएर यहाँ 55 सालदेखि सुरु गरेको बडी बिल्डिङ 4-5 वर्षमा त 60सम्म आइपुग्दाखेरि त यहाँ बडी बिल्डिङ कम्पिटिसन पनि भयो। यहाँ फर्स्ट बडी बिल्डिङ कम्पिटिसन 1961मा भएको थियो। त्यति बेला रवि राईले मिस्टर नर्थ बेङ्गल जितेको थियो। त्यसो सिलगढीमा एउटा मिस्टर नर्थ बेङ्गल भनेर यो कम्पिटिसन हुन्थ्यो, त्यो भएको थियो। त्यसमा दार्जिलिङ श्रीमा उहाँ रनर्सअप पनि भएको गनुगिरी। त्यस पछाडि उहाँको त्यो अन्तिम फर्स्ट एन्ड लास्ट पार्टिसिपेसन थियो। त्यस पछाडि त उहाँ कोच र अफिसियल भएर अगाडि बढे र सँगसँगै यता भलिबलमा पनि अब उहाँले सुरु गरिसकेपछि भलिबलको दार्जिलिङमा पुरा भलिबल अगाडि बढेर थाल्यो। त्यसरी 1958मा आउँदाखेरि पेमाडोमा सिल्ड सुरु भयो। त्यस पछाडि शान्त प्रसाद घले थुप्रो यो भलिबलको प्रतियोगिताहरू दार्जिलिङमा यति राम्रो भयो र उहाँ त भलिबलको कोच साथै राम्रो रेफ्री, भलिबलको रेफ्री र यसरी खुबै राम्रो भलिबललाई दार्जिलिङमा जुन अहिलेको अवस्थासम्म पुर्याउने र यो दार्जिलिङ गोदुनिसको जुन चाहिँ पेमाडोमा सिललाई उहाँले नै कान्छा बाउलाई गएर रिक्वेस्ट गरेर, कान्छा बाउ त्यति बेला बारीको कान्छा बाउ उहाँको श्रीमती पेम्बाडोलमा को चाहिँ भर्खर मृत्यु भएको थियो, 1 वर्ष मात्रै बितेको थियो। त्यति बेला अब त्यसको अगाडि चाहिँ के थियो भने गनुदाजहरू गएर गनुगुरीहरू गएर कसैलाई रिक्वेस्ट गरेर ट्रफी माग्यो, 1 वर्ष चलाए सकिहाल्ने, 2 वर्ष चलाए सकिहाल्ने क्या, विभिन्न नाममा, कोही बेला कुन चाहिँ लिडरको नाममा, कसैलाई के को नाममा त्यसो छ कि त्यसो गर्दा घरिघरि वर्षै पछि टुर्नामेन्टमा यो ट्रफी खोज्नु भन्दाखेरि एउटा पर्मानेन्ट ट्रफी दिनुहोस् न, एकदम तपाईँको वाइफको मेमोरीमा दिनुहोस् न भनेर कान्छाबालाई रिक्वेस्ट गर्दाखेरि कान्छाबाले हुन्छ भनेर जुन चाहिँ पेम्बाडोमा ट्रफी बनायो। त्यो पेम्बाडोमा ट्रफी यति इम्पोर्टेन्टली बनाएको छ। यो ट्रफी चाँदीको, प्योर चाँदीको बनाएर यसलाई बनाएर यो ट्रफीलाई भित्रपट्टि लामा पढाएर लामाले त्यसको सुङ हालेको छ।
मन्दिर कुनै पनि मूर्ति तयारी भएपछि चाहिँ बुद्धिस्टमा चाहिँ त्यसलाई सुङ हाल्नुपर्छ अर्थात् जिउँदो बनाउनुपर्छ भनेको। सुङ हालेर अब त्यसै सुङ नहालेको मूर्तिलाई चाहिँ जतासुकै सोको लागि राख्दा पनि हुन्छ, तर सुङ हालेको मूर्तिलाई चाहिँ एकदम गर्नुपर्छ भनेर त्यो पेमाडोमा सिल्डमा त्यसरी सुङ हालेको छ र अहिलेसम्म पनि पेमाडोमा सिल्ड चल्दैछ। र उहाँ भलिबलमा उहाँको साह्रै ठुलो देन थियो। दार्जिलिङमा भलिबल, दार्जिलिङमा बडी बिल्डिङ, त्यति मात्र होइन, गनु दाजु त नाटकको एक्टर पनि हो। गनु दाजु र उहाँको भाउजूले पनि नाटक खेलेको छ जिडिएनएसमा, उहाँ त एक्टर पनि हो। उहाँले एउटा फिल्म पनि जार भन्ने फिल्म पनि गरेको थियो त्यति बेलाको जमानामा, तर त्यो त्यति सक्सेस भएन। उहाँ त अलराउन्डर। र उहाँ 1972 मा उहाँ चाहिँ फ्रान्समा जानुभएको थियो, दार्जिलिङ इन्डियाको टिमलाई रिप्रेजेन्ट गरेर टिम म्यानेजर भएर फ्रान्समा जानुभएको थियो। त्यो फ्रान्समा 1972 को त्यो फ्रान्सको जुन चाहिँ कम्पिटिसनमा त्यति बेला मिस्टर ओलम्पियन भनेर आर्नोल्ड श्वार्जनेगर उसले जितेको थियो। आर्नोल्ड श्वार्जनेगरले त्यति बेला जितेको थियो। आर्नोल्ड श्वार्जनेगर चाहिँ त्यति बेला युएसएमा थिएन, ऊ चाहिँ आयरल्यान्ड कुन चाहिँ अर्को जग्गामा थियो। पछि ऊ युएसएमा आएर अमेरिकन भएको आर्नोल्ड श्वार्जनेगर। पछि ऊ ठुलो ठुलो फिल्महरू खेल्यो। उहाँको बडी बिल्डिङ एकदम राम्रो, फिल्महरूमा धेरै खेल्यो र अहिले त अमेरिकाको कुन चाहिँ एउटा स्टेटको उहाँ गभर्नर पनि हुनुहुन्छ आर्नोल्ड श्वार्जनेगर। र त्यति बेला त्यो 1972 मा त्यस्तो भएको। त्यसपछि इन्डियाको टिमलाई लिएर उहाँ चाहिँ टिम म्यानेजर भएर जानुभएको। तर इमिडिएटली त्यसको 2 वर्ष बाद 73-74 देखि चाहिँ उहाँ चाहिँ इन्डियाको के अरे टिम जाँदा उहाँलाई चाहिँ जजमेन्टमा 1976 देखि चाहिँ इन्टरनेसनल जजको रूपमा उहाँलाई दिएको। 1976 देखि चाहिँ उहाँ इन्टरनेसनल जज भएर बसेको र उहाँले अहिले धेरै अघि 2-3 वर्ष अगाडिसम्म पनि इन्टरनेसनल जज भयो। यति ठुलो मान्छे यो जुन चाहिँ बडी बिल्डिङ क्षेत्रको, अब भन्नु भने के भनौँ, अब चाहेको भए उहाँले पद्मश्री त्यसै पाउने थियो यदि अब स्टेटले चाहेको भएदेखि। पद्मश्रीको निम्ति स्टेटले रिकमेन्ड गरेर पठाउनु पर्ने छ, तर उहाँ पद्मश्री दिन लायकको एकजना व्यक्ति हो यो गेम्स एन्ड स्पोर्ट्स फिल्डको। र आज उहाँ हाम्रो माझमा हुनुहुँदैन, तर उहाँले जुन कुरो दिएर जानुभएको छ प्रत्येक युवाहरूले उहाँकै शरणमा लागेर अहिले भलिबल गेमहरू भइरहेको छ, अहिले बडी बिल्डिङहरू अगाडि बढिरहेको छ। उहाँको त्यो अब नाटकहरूको प्रभाव दार्जिलिङमा जे जति पनि टाउनमा उन्नति भयो, जे जति पनि भयो, उहाँलाई ठुलो श्रेय दिन सकिन्छ। दर्शकवृन्द, आज हामीसँग उपस्थित हुनुहुन्छ हाम्रो भेगका प्रथम चलचित्र, भारतमै भनौँ प्रथम चलचित्र परालको आगोको नायक, हाम्रो प्रथम नायक टङ्क शर्माज्यू। उहाँसँग आज हामी गनुगिरीज्यूबारे, उहाँको नाटकबारे, उहाँले खेल्नुभएको नाटकबारे कुराकानी गर्नेछौँ। कस्तो सम्झना छ उहाँको नाटकको क्षेत्रलाई लिएर तपाईँलाई? साथी गनुगिरीसित मेरो 1957 सालमा परिचय भएको। म 23 साल गोर्खा दुःख निवारक सम्मेलनमा संयुक्त हुन पुगेको थिएँ स्वयंसेवकको रूपमा। र हामीले पहिलो नाटक गनुगिरीसँग मैले गरेको भरत मिलाप, लेखक हरिमदन गुरुङ। त्यसमा उहाँले
गनुगिरीले पनि भूमिका चाहिँ लिनुभएको थियो गुहजी। त्यसपछि अर्को नाटक डाक्टर दिल्लीराम तिमीसेनाले लेखेको सिद्धार्थ, त्यस नाटकमा उहाँले अङ्गुलीमालको भूमिका निभाउनु भएको थियो। अर्को नाटक स्वर्गीय मोहन थापाद्वारा लिखित अनि बिहान हुन्छ, त्यसमा एकजना नेताको भूमिका निभाउनु भएको थियो। र गिरिजीसँग मेरो 57 सालदेखिको परिचय 3-4 महिना अघि मात्रै म दार्जिलिङ आएको बेला गिरिजीलाई भेट्न उहाँको वासस्थानमा पुगेको थिएँ। उहाँको सुपुत्रले एउटा हामी दुईजनाको स्मरण स्वरूप नक्सा पनि खिचिदिनु भयो दुईजनालाई बसाएर। र हाम्रो पिँढीका कलाकारहरूमा अन्तिम हुनुहुन्थ्यो मेरो साथी गनुगिरीजी। त्यसपछिका अनुज कलाकारहरू थुप्रै छन्, अग्रज कलाकार हामीभन्दा अघिका कोही छैनन्। बेचको अब दुमोको रूपमा म रहेँ, त्यो पनि म 83 वर्षको मान्छे, डाँडाको घाम। र गिरिजीलाई म मेरो परिवार र आफ्नो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। र यो वज्रपात सहनु गर्ने शक्ति उहाँका छोराहरू, बुहारीहरू, नाता नातिनीहरूलाई ईश्वरले प्राप्त दिउन् भनी म ईश्वरलाई प्रार्थना गर्छु। हजुर, अहिले अब हाम्रो फिटनेस इन्डस्ट्री पहाडको है अनि अल ओभर इन्डियाको लागि एउटा ठुलो एउटा दुःखको कुरा है, उहाँको निधन भयो है। सो त्यो चाहिँ हाम्रो लागि ठुलो एउटा लस हो है। अनि उहाँ चाहिँ यस्तो एउटा पर्सनालिटी हो जुन अब जस्तो अब हाम्रो यहाँ मैले बहुत पर्सनालिटी देखेको छु है। उहाँ चाहिँ यस्तो पर्सनालिटी हो, जब सिलिगुडीदेखि उता जानुभयो भने कश्मीरदेखि लिएर कन्याकुमारीसम्म हुन्छ नि अब क्या, उहाँको एउटा यो फिल्डमा यति सामान छ उहाँले होइन, सबले खुट्टा डोक्छ। सायद हाम्रो मान्छेहरू थाहा छैन होला उहाँको यति एउटा कमान्ड एन्ड कन्ट्रोल हुन्छ नि यो फिल्डमा हुन्छ नि। अनि त्यो हाम्रो एउटा पहाडको एउटा हिलको एथलिटको लागि एउटा सजिलो बाटो बनाउनु भएको छ। हामी पहिला बेङ्गल थ्रुबाट जुनै पनि एउटा ठुलो इभेन्ट छ भने हामी बेङ्गलको थ्रुबाट जानुपर्ने थियो, तर उहाँले चाहिँ एउटा दार्जिलिङबाट डाइरेक्ट एनी ठुलो मिस्टर इन्डिया होस्, मिस्टर एसिया होस्,
त्यसमा उहाँले डाइरेक्ट एन्ट्री पाउने चाहिँ बनाउनु भएको छ। हजुर उहाँसँग तपाईँको पहिला सम्झना कसरी भेटघाट तपाईँसँग कस्तो सम्झना छ उहाँको पहिला भेटघाटहरू कस्तो प्रकारले? हजुर अब उहाँको चाहिँ अब म मात्रै होइन जति पनि फिटनेसको एउटा यो छ नि अब के भन्छ फिटनेससँग जोडेको मान्छे छ उहाँ चाहिँ एउटा गड फादर अफ बडी बिल्डिङ एन्ड फिटनेस पहाडको मात्रै होइन अब एउटा इन्डियामा उहाँले चाहिँ यो भन्छ क्या विश्व पितामा हुन्छ नि अब क्या फिटनेसको। सो उहाँको जति योगदान छ सायद त्यतिको चाहिँ अब सायद यो इन्डस्ट्रीमा कसले पनि रिप्लेस गर्नु सक्छ जस्तो लाग्दैन। हजुर आज हाम्रो सरको गुरु नै हो धेरैको लागि उहाँको जुन चाहिँ देहान्त भयो हामी धेरै अफसोस अनि आज परिवारलाई एउटा उहाँहरूलाई एउटा सपोर्ट दिनु आज यहाँ आइरहेको छौँ। अनि जो गुरु बित्नु भयो उहाँको जुन चाहिँ हाम्रो दार्जिलिङ क्षेत्रमा जुन चाहिँ प्रकारले इन्करेज गर्यो हेल्थ फिटनेसमा होइन अनि उहाँले जुन चाहिँ गर्यो अनि पुग्नु सक्दो रहेछ क्या हाम्रो भाइ बहिनीहरू एउटा इन्टरनेसनल रेफ्री भएर एउटा इन्टरनेसनलसम्म हाम्रो नानीहरू पुग्ने भने एउटा इन्सपिरेसन भयो। अनि सोच्दै थिएँ म यहाँ मुनि हिँड्दै आउँदाखेरि उहाँको नाममा चाहिँ दार्जिलिङ पहाडले उहाँलाई रिमेम्बर गर्नुको लागि चाहिँ होइन भोलिको दिनमा हामी त्यस्तै एउटा जग्गामा पुग्यो भने चाहिँ एउटा जिम्नेजियम क्या माने एउटा व्यायामशाला तर भित्र होइन बाहिर होइन अब त्यस्तो जग्गाहरू धेरै छ चौरस्ताको ब्याकतिर पनि छ अरू जग्गाहरूतिर छ गाउँतिर पनि जग्गा छ त्यस्तो उहाँको नाममा चाहिँ क्या ओपन होइन खुल्ला त्यो पानीले पनि नबिगार्ने त्यस्तो व्यायामशालाहरू हामीले धेरै देखेको छौँ थाइल्यान्डतिर छ साउथ इन्डियामा त्यस्तो उहाँको नाम र उहाँको एउटा त्यसमा स्थापना गर्नु सक्यो भने चाहिँ होइन मान्छेहरूले इन्करेज हुन्छ उहाँको लाइफ स्टोरी कसरी उहाँले दुःख कष्ट गरेर उहाँले 86 एज हुन्जेलसम्म उहाँले कति राम्रो ह्युमन बिइङ नि हामी उहाँको जुन चाहिँ प्रकारले उहाँले पहाडमा उसको जीवन बिताउनु भयो हामीले त्यसको आदि नै गर्नु सक्यो भने हाम्रो जीवन सफल हुन्छ। सो गुरुको नाममा हामीले त्यो गर्नु सक्यो भने अनि हामी मात्र होइन भोलिको दिन जो सत्तामा आउँछ उहाँहरूले पनि जो सत्तामा आउँछ उहाँहरूको मेमोरीमा होइन उहाँको मूर्ति अनि स्टोरी सँगसँगै एउटा व्यायामशाला जहाँ चाहिँ गरिबभन्दा गरिबले पनि त्यहाँ आएर बिहान बिहान होइन मेम्बरसिप नदिनु सक्ने मन्थली मेम्बरसिप नदिनु सक्ने भाइ बहिनीहरू धेरै छ गाउँ बस्तीमा उहाँको नाममा अनि उहाँको यो मेमोरीको नाममा गऱ्यो भने कति राम्रो हुन्थ्यो। त्यो चाहिँ राम्रो एउटा उहाँको जीवनको त्यसमा एउटा डेडिकेसन हुन्थ्यो। हजुर थ्याङ्क यू। ओम कम्ती कम्ती हाल्नु ल। ओम आयसाय स्वाहा ओम प्रायसाय स्वाहा ओम प्रायसाय स्वाहा ओम सयसाय स्वाहा ओम दियासाय स्वाहा ओम
अभ्यसाय स्वाहा ओम सुते स्वाहा ओम सोचते स्वाहा ओम सोचमानाय। आज अहिले हामी यहाँ शमशान घाटमा छौँ अनि आज यहाँ धेरै व्यक्ति विशेषहरूको उपस्थिति रहेको हामीले देख्यौँ, अघिदेखि नै देखिरहेका छौँ। हाम्रो सङ्गीत क्षेत्रका एक कलाकार इजाज अली पनि यहाँ उहाँको यस अन्तिम यात्रामा यहाँ आउनु भएको छ। उहाँले पनि 2 शब्द राखिदिने, उहाँलाई के भन्न चाहनुहुन्छ? विशेष गरी म के भन्न चाहन्छु भने आज हामीले यो दार्जिलिङ पहाडले भनौँ भने यो हाम्रो इन्डिया, हाम्रो भारतले एउटा अनमोल चिज गुमाएर गएको छ है, जो चाहिँ हामीले फेरि पाउन गाह्रो छ धेरै। र उहाँ एउटा स्पोर्ट क्षेत्रको बडी बिल्डरको मात्र एउटा लेजेन्ड मात्र नभएर उहाँ चाहिँ एउटा कलाकार पनि हुनुहुन्थ्यो, उहाँ ड्रामा खेल्नुहुन्थ्यो, फिल्म खेल्नुहुन्थ्यो है। र यस्तो हाम्रो भर्सटाइल यस्तो हाम्रो मान्छे हामीले फेरि पाउनु गाह्रो हुन्छ। र म इजाज अली अनि सम्पूर्ण कलाकारको तर्फबाट चाहिँ उहाँलाई हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। अनि फेरि पहाडले फेरि यो प्रार्थना गर्न चाहन्छु पहाडले यस्तो व्यक्तिहरू फेरि जन्माओस् र हाम्रो पहाड भारतको नाम फेरि उच्च स्तरमा पुर्याउँछ जस्तो लाग्छ। ओम लोमभ्यः स्वाहा ओम लोमभ्यः स्वाहा ओम त्वचे स्वाहा ओम त्वचे स्वाहा ओम लोहिताय स्वाहा ओम लोहिताय स्वाहा ओम मेदुभ्यः स्वाहा ओम मेदुभ्यः स्वाहा ओम मांसेभ्यः स्वाहा ओम मांसेभ्यः स्वाहा ओम स्नायुभ्यः स्वाहा ओम स्नायुभ्यः स्वाहा ओम स्नायुभ्यः स्वाहा ओम अस्थिभ्यः स्वाहा ओम अस्थिभ्यः स्वाहा ओम मज्जभ्यः स्वाहा ओम मज्जभ्यः स्वाहा। दर्शकबिन आज हामी समक्ष उहाँ इन्डियन बडी बिल्डिङ फेडरेसनका प्रेसिडेन्ट सञ्जीव मोरे पनि उहाँ उपस्थित, सेक्रेटरी जेनरल सेक्रेटरी हुनुहुन्छ। उहाँ पनि यहाँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न दार्जिलिङ आइपुग्नु भएको छ। उहाँसँग केही बातचित गर्नेछौँ। गुरुजी के विषयमा के बोल्न चाहन्छु? गुरुजी इंडियन बॉडी बिल्डिंग एंड फिटनेस फेडरेशन के मार्गदर्शक आधार स्तंभ थे। और जैसे कि एक पिता अपने चले जाते हैं और पूरा घर बेघर होता है, इस तरह से पूरे हिंदुस्तान को लग रहा है एक मार्गदर्शक, एक आधार स्तंभ, जिन्होंने 60 साल बॉडी बिल्डिंग की सेवा की, पूरा अपना कुटुंब समर्पित किया था, बॉडी बिल्डिंग को अपनाया था। आज हिंदुस्तान का एक एक बॉडी बिल्डर ऑफिशियल उनके जाने से पूरे हिंदुस्तान में शोक कला निर्माण हुई है। कल से मुझे कम से कम 1000 के ऊपर फ़ोन हिंदुस्तान से आए कि आप जा रहे हो, कैसे जा रहे हो, क्या हो रहा है। तो एक बहुत बड़ा दुख, एक पोकड़ी निर्माण हुई है यहाँ पे, जो कि कभी भी गिरी दादा का कोई भी यहाँ पे भरपाई नहीं हो सकती। उनके साथ किस तरह जुड़े हुए थे? मैं तो क्या बताऊँ, मेरी तो असेट थी। मैं हर मीटिंग में, हर कंपटीशन में गिरी दादा का नहीं रहना तो कंपटीशन नहीं होना, इस तरह के बराबर था। मुझे तो बेटे समान मानते थे। पूरा आशीर्वाद गिरी दादा का मेरे ऊपर था, हमेशा रहेगा। आज उनकी जो दी हुई डिसिप्लिन थी, गिरी दादा का एक डिसिप्लिन था, एक गिरी दादा ने जो अपने आप पे एक सम्मान से पूरी भारतवर्ष को एक सम्मान दिया था। मुझे पता है कि इंटरनेशनल फेडरेशन के डॉक्टर रफाएल संटोजा ने भी उनका कंडोलेंस यहाँ पे मुझे भेजा है। उन्होंने भी अपना लेटर, इंटरनेशनल फेडरेशन ऑफ बॉडी बिल्डिंग एंड फिटनेस के प्रेसिडेंट, उन्होंने भी एक कंडोलेंस का उनका लेटर आज ही दिया है। तो सारी दुनिया में, मतलब भारतवर्ष में ही नहीं तो पूरा फेडरेशन में, इंटरनेशनल फेडरेशन में गिरी दादा का एक अच्छा सा रिस्पेक्ट था। दार्जिलिंग का, जब भी वो दार्जिलिंग से होते थे, लेकिन एक इंडिया का नाक था, इंडिया का सर था। और आज वो सर कुछ ना कुछ हाल से, बहुत बुरी तरह से आज दादा जाने से इंडियन बॉडी बिल्डिंग एंड फिटनेस फेडरेशन को एक मार्गदर्शन चले गए। एक अध्याय जो था 60 साल से, जैसे कि वेस्ट बंगाल से इंडियन बॉडी बिल्डिंग फेडरेशन का शुरुआत हुई थी, तो जब से बैन मेडर्स जो इंटरनेशनल फेडरेशन के पहले प्रेसिडेंट थे, अभी डॉक्टर रफाएल संटोजा जी है, उन तक
उनका जो एक रिस्पेक्ट था दादा का, वो बहुत ही ज़बरदस्त रिस्पेक्ट था, मार्गदर्शन था, जो मार्गदर्शन हमारे सर के ऊपर से चला गया है। जो उनका लिगेसी अभी यहाँ पे छोड़ के गए वो गुरुजी, उसको आप आगे कैसे बढ़ाएंगे, क्या सोचा है? देखिए, इंडियन बॉडी बिल्डिंग एंड फिटनेस फेडरेशन का दार्जिलिंग एक घर है, एक सेकंड होम दार्जिलिंग रहेगा। हमेशा दार्जिलिंग के ऊपर कभी अन्याय नहीं होगा। हमेशा इंडियन बॉडी बिल्डिंग एंड फिटनेस फेडरेशन का एक हेडक्वार्टर जैसा एक दार्जिलिंग हमेशा रहेगा मन में सारे के लोगों की, क्योंकि गिरी दादा ने जो अपने आप में जो सम्मानपूर्वक सबको रिस्पेक्ट किया था पूरी वर्ल्ड में, पूरी हिंदुस्तान में, वो निशब्द है, वो शब्द से पूरा नहीं हो सकता। इंडियन बॉडी बिल्डिंग एंड फिटनेस फेडरेशन को म पनि एउटा अर्गनाइजिङ सेक्रेटरी है, र आज यहाँ मोरेसर आउनुभएको छ कि उहाँको जुन चाहिँ हाम्रो जुन चाहिँ फेडरेसनको जुन चाहिँ मार्गदर्शक होस् या त्यहाँको फाउन्डर है, आज हामीलाई छोडेर जानुभएको छ हाम्रा गुरुजी गनुगिरी गुरुजी, र यही भन्नु चाहन्छु कि हामी सम्पूर्ण पहाडवासी साथै सम्पूर्ण भारतवासी साथै इन्टरनेसनल बडी बिल्डिङ फेडरेसन यो एकदमै दुःखको घडी भएको छ, र हामी यही भन्न चाहन्छौँ कि उहाँको आत्माले शान्ति पाऊँ है, अनि उहाँको हमेसा उहाँलाई हामी सम्पूर्ण बडी बिल्डर्सको तर्फबाट उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ। आज एउटा युगको अन्त भएको छ। एक खेलाडी, स्पोर्ट्सम्यान, कलाकार, समाजसेवी, माटोप्रेमी गनुगिरी अब हामी बीच रहेन। उहाँको आत्माले शान्ति पाओस् भनेर हामी सम्पूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको जीवनबाट हामीले यो सिक्न सक्छौँ कि यही पहाडबाट पनि असल काम गरे, प्रत्येक क्षेत्रमा राम्रोसँग अघि बढे, धेरै नै कुरा एचिभ गर्न सक्छ, पाउन सक्छ भन्ने उहाँको जीवनबाट हामीले एउटा अनुभव बटुल्न सकेका छौँ। सम्पूर्ण हाम्रो खेलाडी मात्र नभएर, कलाकार मात्र नभएर सम्पूर्ण हाम्रो साधारण जनसाधारणले पनि उहाँको जीवनबाट यही सिक लिन सकिन्छ। उहाँ एउटा खेलाडी मात्र नभएर, स्पोर्ट्सम्यान, बडी बिल्डर मात्र नभएर एउटा असल निपुण कलाकार पनि थिए। धेरै नाटकहरू, चलचित्रमा पनि उहाँले अंशग्रहण गरेका थिए भने उहाँ भलिबलसँग पनि उहाँ जोडिएका थिए। यसै गरी समाजसेवासँग पनि उहाँ जोडिएका थिए भने उहाँ माटोको आन्दोलनमा पनि पक्राउ परेर उहाँको जुन चाहिँ खुट्टाको कन्डिसन, उहाँले जुन चाहिँ पीडा खानुभयो त्यही आन्दोलनको समयमा त्यो पीडाहरू पनि सहेर पनि उहाँले समाजसेवामा लागि पर्नु भएको थियो। यस्ता व्यक्तित्व आज हामी बीच रहेन अनि उहाँको निधनमा हामी सम्पूर्ण वैष्णवी प्रोडक्सन, दार्जिलिङ टेलिभिजन टोली, म आदित्य राय, साथै मसँग मेरा क्यामेराम्यान सुनिल शङ्कर हार्दिक श्रद्धाञ्जली अर्पण दिँदै बिदा लिँदछु।